रत्नपार्कमा भ्यू टावर निर्माणको निर्णयपछि खुला मञ्च अतिक्रमणमा परेको हो। भ्यू टावरको ठेक्का पाएको जलेश्वर स्वच्छन्द बिकोय बिल्डर्सका मनोज कुमार भेटुवालाई अवैध रूपमा सटर निर्माण गर्न दिएको स्थानीयले आरोप लगाएका छन्। भेटुवालले महानगरकी मिल्ने मतोमा एउटा सटर बापत वार्षिक 15 लाख रुपियाँ अग्रिम लिने गरेको आरोप पनि छ। काठमाडौँको पुरानो बस पार्कमा भ्यू टावर बनाउने निर्णयपछि अस्थायी बस पार्कका लागि खुला मञ्च प्रयोग गर्न महानगरपालिकाले अनुमति दिएको थियो। यसैलाई आधार मानेर भेटुवाले अवैधानिक रूपमा सटर भाडामा लगाएको महानगरपालिकाले जनाएको छ। ध्यानाकर्षण गर्न पनि डोजर लिएर आएर त्यही दिनमा हिर्काइदिएर भइहाल्छ किन यो लम्बाइ चौडाइ यो लामो गरिराख्नुपर्ने आवश्यकता मैले देख्दिनँ। त्यसैले यो कुराले छोड्यौँ भाइ, हामी यो लडाइँ गर्न आएको होइन, जनताले हामीलाई विकास गर्नको लागि पठाएको हो। म विकास गर्न चाहन्छु, आफ्नो काठमाडौँ महानगरपालिका राम्रो व्यवस्थित तरिकाले लिएर जान चाहन्छु। यो लडेर भिरेर हामीलाई केही फाइदा छैन, जनता निराश हुन्छ, म यही भन्न चाहन्छु। भेटुवालले खुला मञ्चभित्र करिब 40 सटर बनाएको र अरू संरचना विस्तारको तयारी थालेका थिए। विरोध सुरु भएपछि महानगरपालिकाले शनिबार डोजर लगाएर भत्काएको हो। खुला मञ्च कसैको व्यक्तिगत सम्पत्ति होइन, यसको अतिक्रमण हुन नदिन र व्यवस्थापन गर्ने जिम्मा स्थानीय सरकार, प्रदेश र केन्द्रको पनि हो। तर पनि स्थानीय सरकार काठमाडौँ महानगरपालिकाले पटक पटक ताकेता गरे पनि अथवा पटक पटक सटर नराख्न निर्देशन दिए पनि व्यापारीहरूले मनोमानी र व्यापारीहरूले अटेर गरेपछि शनिबार डोजर चलाएको छ र 40 भन्दा बढी सटरहरू भत्काएको छन्। सटर भत्काउन थालेपछि व्यवसायीहरू आक्रोशित बनेका थिए। महानगरको नै ठुलो मान्छे आएर यहाँ नापजात गरिसकेपछि त त्यो त प्रमाण भइगयो नि। तपाईँको सबै पल्लो छेउदेखि पल्लो छेउसम्म नापिसकेपछि नि ठेकेदार सबै बसेर नापिसकेपछि त्यो प्रमाण हुँदैन। महानगरकै मिलेमा त नभई खुला मञ्च अतिक्रमण गर्न नसक्ने सर्वसाधारणको बुझाइ पनि छ। महानगरपालिकाले आफ्नो सम्पत्ति एरिया अथवा नेपाल सरकारको सम्पत्ति जो छ त्यो ठाउँमा के भइरहेको छ, दैनिक रूपले महानगरपालिकाका कर्मचारीहरू र त्यहाँका राष्ट्र सेवा कर्मचारीहरू हिँड्दै गर्दाखेरि कहाँ कसले के कति मिचिरहेको छ बनाउँदै गर्दाखेरि पनि महानगरपालिकाले हेर्नु पर्थ्यो। एउटा कुरा ठुलो गल्ती त्यहाँनिर भयो। अर्को कुरा, महानगरपालिकालाई आँखा छलेर विभिन्न किसिमका बाल यो भूमाफियाहरूले एग्रिमेन्टलाई गलत किसिमले व्याख्या गरेर यो टहरा बनायो। ठेकेदार कम्पनीले सार्वजनिक निजी साझेदारीको अवधारणा अन्तर्गत पुरानो बस पार्कमा टावर निर्माण गरी सञ्चालन गर्ने र 30 वर्षमा महानगरलाई हस्तान्तरण गर्ने सम्झौता भएको थियो। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।